कस्ट अफ क्यापिटलको हामीले हिजो डेब्ट र के को गर्यौँ, प्रिफर्ड स्टकको हामीले कस्ट कसरी निकाल्ने भनेर गर्यौँ है। अलिअलि स्मार्ट छ, कसरी निकाल्छौँ हामीले प्रिफर्ड डेब्टको हामीले कस्ट अफ डेब्ट कसरी निकाल्छौँ भन्नुहोस् त। कस्ट अफ डेब्ट बिफोर ट्याक्स र आफ्टर ट्याक्स रिडेमेबल बोन्ड भएपछि कसरी निकाल्छौँ? फर्मुला अलिअलि स्मार्ट भन्नुहोस्। फर्मुला के हो? आई प्लस MB minus M2 P0 divided by M all divided by MB plus 2MP P0 divided by P. प्र्याक्टिकल्ली अहिले हिसाब गर्दा धेरै बुझिन्छ, केही छैन। फर्मुला अलिअलि स्मरण गर्नु होला। अब हामीले एउटा प्रिफर्ड स्टकको र कमन स्टकको बाँकी थियो है लास्टमा। कमन स्टकको फर्मुलामा हामीलाई इन्टरनल र एक्सटर्नल भन्ने हुन्छ। इन्टरनल भनेको चाहिँ रिटेन अर्निङ हो, एक्सटर्नल भनेको न्युली इस्यु भएको कमन स्टकलाई बुझिन्छ है। केलाई बुझिन्छ अरे? कमन स्टकको फिचरहरू थाहा होला नि तपाईँहरूलाई। कमन स्टक के हुन्छ ल भन्नुहोस् त मलाई, फिचर्स भन्नु त 4-5 वटा कसले भन्नुहुन्छ? कमन स्टक भनेको कम्पनीका वास्तविक मालिक हुन्, जसलाई चाहिँ के हुन्छ, भोटिङ राइट हुन्छ हैन? हुन्छ कि हुँदैन? लिमिट लायबिलिटिज हुन्छ, यसरी भन्नु पर्यो। नो म्याच्युरिटी भनेको यिनीहरूको म्याच्युरिटी फिक्स हुँदैन, फिक्स डिभिडेन्ड हुँदैन यिनीहरूलाई। अब कम्पनी यदि बढी अर्निङ गरिरहेछ भने चाहिँ बढी डिभिडेन्ड पाउने भयो। यदि अर्निङ छैन, कम्पनी लसमा गयो भने चाहिँ यिनीहरूले आफ्नो जति अब त्यसमा इक्विटी सेयर किने हुन्छ त्यो बराबर उनीहरूलाई के हुन्छ त, लस हुन्छ। त्योभन्दा बढी उनीहरूको दायित्व हुँदैन। भोलि कम्पनी टाट पल्टियो, टाट पल्टेर कम्पनीको अब एसेट्स भन्दा बढी के भएपछि, लाइबिलिटिज भएपछि कम्पनी के हुन्छ त, सल्भेन्सी इनसल्भेन्सी हुन्छ। भनेको कम्पनी के हुने अवस्थामा आउँछ त, लिक्विडेसन हुन्छ। हो त्यो कन्डिसनमा चाहिँ अब कम्पनी त टाट पल्ट्यो, भोलि अब यिनीहरूले तिर्नुपर्छ भने कमन सेयर होल्डर भनेको के हुन्छ, उनीहरूलाई लिमिट लायबिलिटिज हुन्छ। भनेको उनीहरू आफूले जति सेयर किने हुन्छ त्यो बराबर मात्र उनीहरूलाई के भयो हुन्छ त, लस भएको है। इन्टरनल भनेको चाहिँ रिटेन अर्निङ हो र एक्सटर्नल भनेको के हो त, कमन स्टक, न्युली इस्यु भएको कमन स्टक हो भनेर बुझ्नु होला, एक्सटर्नल र इन्टरनलमा है। हामीलाई यसरी यहाँ छुट्याएर हिसाब गर्नु पर्दैन। तपाईँहरूले त्यो 15 मार्क्समा आएपछि मात्र यसरी छुट्याएर खासै गर्नुपर्छ, नत्र प्राय आउँदैन तपाईँहरूलाई यसरी। रिटेन अर्निङको हेर्नुहोस् त, इन्टरनलको कमन स्टकको हामीले कस्ट कसरी निकाल्छौँ त? कमन स्टक कस्ट अफ कमन स्टक अथवा रिटेन अर्निङ भनौँ यसलाई, D1 अपन P0 प्लस G, D1 अपन P0 प्लस G, जहाँ D1 भनेको के हो त, डिभिडेन्ड अफ फर्स्ट इयर। फर्स्ट इयरको डिभिडेन्डलाई P0 भनेको करेन्ट प्राइस, मार्केट प्राइस, सेलिङ प्राइसले भाग गर्ने, प्लस G भनेको ग्रोथ रेट। हामीलाई एउटा ग्रोथ रेट दिएको हुन्छ, कन्स्टेन्ट ग्रोथ रेट हुन्छ, जुन चाहिँ फर एभर के हुन्छ, कन्स्टेन्ट हुन्छ। अनि एक्सटर्नल कमन स्टक भनेको न्युली इस्यु कसरी निकाल्ने त, कस्ट अफ कमन एक्सटर्नल कमन स्टकको चाहिँ D1 अपन NP प्लस G0 सरी G। यो प्राय हामीले यहाँ खासै यहाँ निकाल्नु पर्दैन, त्यही पनि अब लेखिराख्नुहोस्। यो क्वेसनमा प्राय हुँदैन के, यो हामीले प्राय यहीबाट मात्र गर्नुपर्छ, योबाट मात्र हामीले के निकाल्नुपर्छ त, गर्नुपर्छ प्राय है। हो र जहाँ D1 भने डिभिडेन्ड अफ फर्स्ट इयर, P0 भने करेन्ट प्राइस, मैले अस्ति पनि लेखिसकेको थिएँ। यति गर्नुहोस्, त्यसपछि हामी हिसाब गर्छौँ है। यो सार्नु भयो? अब क्वेसनमा कस्ता कस्ता शब्द दियो भने D0 D1 हुन्छ त। अब डाइरेक्ट D1 हामीले दिएको हुँदैन कहिलेकाहीँ। D1 दिएको छैन भने, D1 दिएको छैन भने एकैछिन ल, D1 दिएको हुँदैन कहिले पनि। D1 दिएको छैन भनेपछि D0 लाई केले मल्टिप्लाई गर्नुपर्छ, D0 इन्टु 1 प्लस G गर्नुपर्छ क्या। अब D0 भने के हो त, यदि क्वेसनमा D0 बराबर लेख्नुहोस् है, यदि क्वेसनमा डिभिडेन्ड प्रेजेन्ट र पास्ट टेन्समा दियो भने, टेन्समा दियो भने, यदि क्वेसनमा डिभिडेन्ड प्रेजेन्ट र पास्ट टेन्समा दियो भने त्यो अमाउन्ट, त्यो डिभिडेन्ड D0
हुन्छ प्रेजेन्ट र पास्ट टेन्स त छुट्याउन जान्नुहुन्छ तपाईहरु हैन प्रेजेन्ट र पास्ट टेन्स छुट्याउन नजान्ने भन्ने हुन्छ र हामीहरु जानिहाल्नु नि मजाले है म जस्तै 2-4 वटा शब्द लेख्छु हेर्नु कसरी भन्छ है D0 बराबर हेर्नुस् है पेड डिभिडेन्ड भन्ला लास्ट डिभिडेन्ड भन्छ कहिलेकाहीँ BI currently recently latest paid dividend last dividend current recently latest week previous just paid भन्ला एसेक्ट्रा यस्ता शब्दहरु भनेपछि यो भयो D0 है अनि D1 भने त अब तपाईले बुझिहाल्नुहुन्छ फ्युचर टेन्स हुन्छ D1 भने त फ्युचर हो नि त अहिलेको चाहिँ फ्युचर टेन्समा दिएको डिभिडेन्ड है फ्युचर टेन्समा दिएको डिभिडेन्ड अमाउन्ट DIBIDND जस्तै हेर्नुस् त के भन्छ हेर्नुस् है नाम भन्छ बुझ्नको लागि मात्र हो यो लेखा मैले जस्तै भन्छ नेक्स्ट डिभिडेन्ड भन्छ नेक्स्ट एक्सपेक्टेड भन्ला एक्सपेक्टेड भने आशा गरिएको हैन गोइङ भन्छ year end will pay coming यस्ता शब्द दियो भने है पछि हिसाब गर्दा आइहाल्छ अहिले अलिअलि बुझ्नको लागि मात्र मैले लेखिदिएको भयो यति भयो अनि मैले हिजो एनपी कसरी निकाल्ने भनेर भनिसकेको थिएँ नि है हामीलाई फ्लोटेसन कस्ट दिन्छ के दिन्छ फ्लोटेसन कस्ट दिन्छ है इफ फ्लोटेसन कस्ट गिवन इन अमाउन्ट अथवा रुपी अमाउन्ट भने रुपीजमा दियो भने चाहिँ हामीले कसरी निकाल्नु पर्यो त फ्लोटेसन कस्ट हामीलाई यदि इफ फ्लोटेसन कस्ट गिवन इन अमाउन्ट दिएको छ भने चाहिँ नेट प्रोसिड हामीलाई चाहिने नेट प्रोसिड भन्छ यसलाई हामी सर्टकटमा के भन्थ्यौ मैले हिजो एनपी भनेको थिएँ हैन कसरी निकाल्छ अरे P0 भनेको हाम्रो करेन्ट प्राइस हो करेन्ट प्राइस मार्केट प्राइस सेलिङ प्राइस भन्दा पनि हुन्छ P0 बाट हामी के घटाउँछौं सिधै फ्लोटेसन कस्ट अमाउन्ट घटाउँछौं है डाइरेक्ट आइहाल्यो तर इफ फ्लोटेसन कस्ट
गिभन इन पर्सेन्टेज यसमा दिएको छ भने चाहिँ एनपी नेट प्रोफिट कसरी निकाल्ने त हेर्नुस् त नेट प्रोफिट कसरी निकाल्छौँ हामी अब P0 त अगाडि लेख्नु परिहाल्यो हैन P0 माइनस त्यहाँदेखि P0 इन्टु गर्नुस् न डाइरेक्ट है 1 माइनस फ्लोटेसन कस्ट पर्सेन्टेज फ्लोटेसन कस्ट इन पर्सेन्टेज के गर्ने सकिहाल्यो यो भनेको तपाईले हामीले जस्तै फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिएको हुन्छ नि यसलाई डाइरेक्ट P0 सँग मल्टिप्लाई गर्दा P0 सँग मल्टिप्लाई गर्दा हाम्रो फ्लोटेसन कस्ट आइहाल्छ अनि त्यसलाई P0 बाट घटाउँदा पनि भइहाल्यो यसरी गर्दा पनि आखिर कुरा एउटै हो हिसाब गर्दा पछि क्लियर हुन्छ है भयो यति सन्जुकोबाट आवाज आइरहेछ है तपाईकोबाट के डिस्टर्ब आइरहेछ है डिस्टर्बेन्स आवाज यति भयो चाहिँ भन्नु होला है भयो सर अरूको भयो भयो ल एउटा क्वेसन हेर्नुस् अब तपाईलाई यस्तो क्वेसन दियो भने 10 मार्क्सको आउँछ यहाँबाट 15 मार्क्स आउने सम्भावना छैन हैन 10 मार्क्स चाहिँ आउँछ एकदम सजिलो आउँछ तपाईहरुले यहाँ सबैको कस्ट निकाल्नु पर्दैन तपाईलाई फिलिलिली कस्ट दिएकै हुन्छ त्यो कस्ट निकाल्ने पनि म गर्दिन्छु है कस्ट पनि निकालौँला हामी ल हेर्नुस् त यो गरौँ कि कुन गरौँ एउटा कस्ट दिएको गरौँ यही गरौँ न ल हेर्नुस् त टेनर कम्पनीज कस्ट अफ इक्विटी 18% अरे कस्ट अफ इक्विटी दियो अब यहाँ इक्विटीको मैले अहिले के भनेको थिएँ एक्सटर्नल र के हुन्छ अरे इन्टरनल हुन्छ भनेको थिएँ है यदि क्वेसनमा हामीलाई क्वेसनले केही बोलेको छैन इन्टरनलको यति एक्सटर्नलको यति भनेर केही भनेको छैन भने के हुन्छ यो सबै कस्ट के को हुन्छ इन्टरनलको हुन्छ अथवा रिटेन अर्निङको हुन्छ भनेर बुझ्नु होला के है बुझ्नुभयो यदि क्वेसनमा कमन स्टकको कस्ट जस्तै हामीलाई एक्सटर्नल र इन्टरनल भनेर तोकेर दिएन भने त्यो कस्ट के को हुन्छ अरे इन्टरनल अथवा रिटेन अर्निङको हुन्छ अनि हामीलाई कस्ट अफ डेट बिफोर ट्याक्स भनेर 12% दिएको छ यसलाई त हामीले आफ्टर ट्याक्समा राख्नु पर्छ होला हैन अनि हेर्नुस् त ट्याक्स रेट 40% छ युजिङ द फलोइङ ब्यालेन्स शीट क्याल्कुलेट टेनर्स आफ्टर ट्याक्स वेटेड एभरेज कस्ट अफ क्यापिटल अरे यसको मेन अब्जेक्टिभ भनेको यसमा हामीले निकाल्नु पर्ने वेटेड एभरेज कस्ट अफ क्यापिटल हो के हो निकाल्नु पर्ने अरे वेटेड एभरेज यो फर्मुला लेखिहाल्नुस् है एभरेज कस्ट अफ क्यापिटल यसलाई हामी WACC भन्छौँ है सर्टकटमा हेर्नुस् त WACC कसरी निकाल्छ होला अब यी W weight of debt WD भने weight of debt into weight of debt into cost of debt यसलाई KDT भनौँ है cost of debt after tax चाहिन्छ हामीलाई प्लस अनि weight of preferred stock weight of PS लेख्छु ल preferred stock into cost of preferred stock multiply अनि weight of अहिले मानिरा कमन स्टक मात्र लेख्छु ल वेट अफ कमन स्टक सी मात्र लेख्यो है वेट अफ कमन स्टक इन्टु के हुन्छ त कस्ट अफ कमन स्टकमा दुईटा हुन्छ भनेको छु मैले इन्टरनल र एक्सटर्नल हुन्छ अहिले मैले एउटा मात्र लेखे बुझ्नको लागि वेयर जहाँ WD वेट अफ के हुन्छ यो डेप्ट अनि KDT भने हिजो मैले भनिसकेको थिएँ कस्ट अफ डेप्ट
आफ्टर ट्याक्स अनि WPS भने वेट अफ प्रिफर्ड स्टक अनि KPS भने के होला त KPS भने कस्ट अफ प्रिफर्ड स्टक अनि WC भने के हो त वेट अफ कमन स्टक अनि अनि के छ त्यसपछि लास्टमा KC छ हैन KC भने के हो त कस्ट अफ कति सजिलो त्यो माथिको निकालिसकेपछि त त्यो तलको केही छैन सबैलाई मल्टिप्लाई गरेर जोडेर राख्ने हो यो निकालेको बुझ्नुभयो यो निकालेको बुझ्ने नबुझ्ने कोही हुनुहुन्छ भन्नुस् है सबैलाई जोड्ने के WACC निकाल्दाखेरि ओके यो फर्मुला है टेबलबाट पनि गर्न मिल्छ म टेबलबाट पनि बनाएर देखाउँला यसलाई भयो कमन स्टकको अहिले एक्सटर्नल र इन्टर्नल छैन एक्सटर्नल र इन्टर्नल भएपछि हामीले यहाँनिर वेट अफ रिटेन अर्निङ प्लस इन्टु कस्ट अफ रिटेन अर्निङ प्लस वेट अफ न्युली स्टक इन्टु कस्ट अफ न्युली गर्थ्यौँ तर त्यो छैन अहिले यो मात्र राखौँ एउटा मात्र राखौँ यसमा दुईटा हुन्छ भनेर बुझ्नु होला है अब हामी हिसाब गर्छौँ है तल अब हेर्नुस् त गिवन कुराहरु सार्नुस् पहिला यहाँ गिवनमा के दियो हेर्नुस् त सर यो मलाई पठाइदिनुस् न ल यो अहिले भर्खर लगइन भयो के पठाइदिने यो अहिले भर्खर अगाडिको फर्मुलाहरु केही छैन फर्मुला त कहाँ सारे त हामीले धेरै सारेकै छैन अगाडिकै हो हेर्नुस् त स्क्रिनशट लिनुस् त ल यति हो स्क्रिनशट लिनुस् भयो भयो सर बुझिरहनु भएको छ कि छैन अरूले भयो सर लिनु भयो सर यति नै हो है अब गिवन कुराहरु सार्नुस् त यहाँ कस्ट अफ कमन स्टक दिए हामीलाई कमन स्टक र इक्विटी भन्ने एउटै हैन हेर्नुस् त कस्ट अफ कमन स्टक त इक्विटी भनेको एउटै हो है यसको अर्को नाम के पनि भन्छ यसलाई इक्विटी पनि भन्छ ल एउटै मात्र छ त्यही भएर मैले कस्ट अफ सी मात्र लेख्छु है केसी लेख्छु ल कति पर्सेन्ट छ 18% हामीले यहाँनिर कस्ट हल्ला आयो है तपाईहरु हल्ला सुनिताकोबाट हल्ला आइराछ अर्को हेर्नुस् त अब कस्ट अफ डेट आफ्टर ट्याक्स चाहिन्छ नि त हामीलाई त हैन डाइरेक्ट केडीटी लेख्नुस् के सजिलोको लागि केडीटी गर्नुस् अब हामीलाई माथि केडी दिएको छ केडी कति दिएको छ यो ट्याक्स यो भनेको जहिले पनि केडी हुन्छ हेर्नुस् त 12% केडी दिएको छ हामीलाई केडी कति दिएको रहेछ 12% दिएको रहेछ केडी इन्टु 1 - टी गर्नु पर्यो कि नै त मैले हिजो पनि सिका हो केडी कति छ अरे 12% इन्टु 1 - ट्याक्स कति छ 1 - टी कति छ हेर्नुस् त ट्याक्स रेट 40% छ 0.40 कति हुन्छ यो मल्टिप्लाई गर्नुस् यहाँ कति हुन्छ यो
0.6 लाई यसलाई गर्नु 12 छेका 72 7.2% हुन्छ। .2 भयो है। अनि अरु के दियो हामीलाई हेर्नुस् त। अब प्रिफर्ड स्टकको छैन के यो क्वेशनमा। प्रिफर्ड स्टकको छ त यो क्वेशनमा भन्नुस् त। यस्तो क्वेशन आए त 10 मार्क्समा नि सोध्दैन यो। प्रिफर्ड स्टक छैन यो क्वेशनमा हेर्नुस् त। लङ टर्म डेब्टको हामीले निकालिसकिहाल्यौं। अनर्स क्यापिटल इक्विटी भनेको यसको पनि आइसक्यो। प्रिफर्ड स्टक छैन यो क्वेशनमा। छैन भने अब सिधै निकाल्नुस् वेटेड एभरेज कस्ट अफ क्यापिटल। हेर्दा मात्र लामो क्वेशन WACC कति सजिलो छ के गाह्रै छैन हेर्नुस् है। अब के चाहिन्छ हामीले यहाँनिर वेट अफ भन्नुस् त कमन स्टक इन्टु कस्ट अफ कमन स्टक प्लस वेट अफ इक्विटी। सरी इक्विटी दुई चोटी कहाँ हुन्छ। वेट अफ अर्को के छ डेब्ट हैन इन्टु कस्ट अफ डेब्ट KDT राख्नु पर्छ है। यहाँ राख्दाखेरि चाहिँ कस्ट अफ कमन स्टक है KC हो। क्यापिटल लेटर लेख्नु होला अलि झुक्की। अब यहाँनिर वेट त छैन। वेट निकाल्नु पर्यो। वेयर वेट अफ कमन स्टक र इक्विटी एउटै हो भनिरहेको छु है मैले अघिदेखि। कसरी निकाल्छ यो अमाउन्टलाई माथि राख्ने। जेको अमाउन्ट भन्छ त्यसलाई माथि राख्ने। वेट अफ कमन स्टकको अमाउन्टलाई माथि राख्ने है। कति छ अमाउन्ट कमन स्टकको अमाउन्ट अमाउन्ट अफ कमन स्टक डिवाइडेड टोटल। अब मेन यहाँनिर टोटल कसले कति राख्छ भन्ने हो क्या। अब जसले यहाँनिर टोटललाई नि हामीले हेरिरहेको छ यो दुईटालाई मात्र हो। हाम्रो लङ टर्म डेब्ट भनेको को अरे यो दुईटा हैन र भन्नुस् त। हो यो दुईटालाई मात्र हेर्ने हो। यसको दुईटाको टोटल हेर्ने हो। टोटल भनेको यो दुईटालाई हेर्ने। कसलाई एड गर्ने अरे सम अफ लङ टर्म डेब्ट एन्ड इक्विटी। प्रिफर्ड स्टक भएपछि प्रिफर्ड स्टक पनि हामीले एड गर्दियो। छ त यहाँ प्रिफर्ड स्टक छैन। त्यो अब तपाईले बुझिहाल्नुहुन्छ। हामीले लङ टर्म डेब्टलाई मात्र यहाँ हेर्ने हो। त्यो सर्ट टर्मलाई हेर्नु परेन। एसेट्सहरुलाई हेर्नु परेन। कति छ अमाउन्ट अफ कमन स्टक अथवा इक्विटी एउटै हो। त्यो भनेको 1600 रहेछ। अनि टोटल कति भयो त त्यो दुईटाको एड 2000 भयो। कति आउँछ त 0.80। अब अर्कोको ननिकालेर तपाईले डाइरेक्ट वेट अफ के अर्को चाहिएको हामीलाई डेब्ट WD भनौं। एकबाट डाइरेक्ट यसलाई आएकोलाई घटाउँदा पनि हुन्छ हैन। म सर अमाउन्ट राख्छु भनेर गर्दा पनि अमाउन्ट अफ डेब्ट राख्नुस् आउने त्यही 0.2 अमाउन्ट अफ डेब्ट डिवाइडेड टोटल। कति छ त अमाउन्ट अफ डेब्ट 400 हैन। टोटल कति छ त 2000 आउने कति हो त्यो 0.20। यो दुईटा मिलाएर 1 आउनु पर्यो के। यो दुईटा जोडेर कति आउनु पर्यो भन्नुस् त। दुईटालाई मिलाएर ट्याक्क 1 आउनु पर्यो। बराबर 1 आउनु पर्यो कि दुईटालाई जोडेर। आउँछ त आयो कि आएन। WC र WD जोड्दा 1 आउनु पर्यो। तीनवटा भएपछि अहिले यहाँनिर WPC भनेको वेट अफ प्रिफर्ड स्टक पनि भएपछि यो तीनटा त्यो वेट अफ प्रिफर्ड स्टक वेट अफ डेब्ट र वेट अफ कमन स्टक जोडेर 1 आउनु पर्यो। अहिले यहाँ प्रिफर्ड स्टक छ यो क्वेशनमा छैन है। ल अर्को एउटा नोट लेखिहाल्नुस्। वेट निकाल्दा
वेट निकाल्दा लङ टर्म सोर्सेसहरुलाई लङ टर्म फाइनान्सिङ सोर्सेसलाई मात्र हेर्ने जसको यसको अमाउन्ट माथि राख्ने र टोटलले डिभाइड गर्ने है। जम्मा हो टोटल वेट एड जोड्दा 1 हुनुपर्छ। टोटल वेट एड गर्दा 1 और 100%। जम्मा जोड्दा यो पर्सेन्टमा जोड्दा चाहिँ 100% हुनु पर्यो है। उसरी जोड्दा चाहिँ 1 हुनु पर्यो है। बुझिरहेछौ? हजुर सर। ल अब ट्याक्कै यहाँ माथि राख्नुस्, आन्सर आइहाल्यो। हेर्नमा मात्र मैले अघि भनिसकेँ, हेर्नमा मात्र के हो त्यो? वेट अफ कमन स्टक कति छ त? 0.8। कस्ट अफ कमन स्टक कति छ? माथि हेर्नुस् त 18% छ हैन? प्लसको प्लस। वेट अफ डेब्ट कति छ? 0.20। एडिटी कति छ? 7.2 हो। कति भयो त? भन्नुस् त? कति भयो? बोल्नुहुन्न त? 14.4 सर। 14.4 अरे प्लस 1.44। सबै एकैचोटि जोड्नु न त्यो। 14.4 हजुर। ठिकै छ, अलग अलग गर्नु एउटैमै। ल यो पछाडीको 15.84 आउँछ। 15.84 सबै जोड्दा? हजुर हजुर। पछाडीको कति हो? 1.44। ओफो, पर्सेन्टको पर्सेन्ट है। $15.44 भन्नुभयो, 84 भन्नुभयो। 84 हजुर। बुझ्नुभयो? यति हो है। यति आयो भने 5 मार्क्समा आउँछ है। 10 मार्क्स पनि दिइदेला तपाईहरुलाई। यो यति गाह्रो छ र यो? सर पर्सेन्ट लेख्नु हो नि, अनि यो क्याल्कुलेट गर्दाखेरि म कन्फ्युज भएँ कि अब यो 0.8 इन्टु 18% गर्ने हो कि के गर्ने हो सर? 18 मात्र गर्ने, 18 मात्र गर्ने, 18%। लास्टमा हामीले पर्सेन्टमा राख्ने हो नि त आन्सर। यो पर्सेन्ट त्यही भएर पर्सेन्ट लेख्या क्या। मैले त्यहाँ 100 ले भाग नगर्नु होला। 100 ले भाग गरेपछि तपाईको आन्सर 0.1584 आउँछ। 0.1584 भनेको त्यो 15.84% त हो नि, हैन र? त्यसो गर्न पनि पाइयो। कसैले मैले 0.1584 आन्सर मात्र लेखेर आयो भने त गलत त हुँदैन। तर नर्मल्ली हामीले कस्ट पर्सेन्टमा हुनाले पर्सेन्टमा देखाइदिने, लास्टमा मल्टिप्लाई गरिदिने है। 0.8 इन्टु 18 गर्ने अनि पर्सेन्टको पर्सेन्टै राख्ने, अनि 0.2 इन्टु 7.2 गर्ने अनि पर्सेन्टको पर्सेन्ट राख्ने, अनि दुईटाले जोड्ने, लास्टमा पर्सेन्ट देखाइदिने है। ल स्क्रिनशट लिइहाल्नुस् यति, अनि हामी अर्को स्टार्ट गर्छौँ। ओके, ल यो क्वेसन तपाईले स्क्रिनशट लिनुस्। सेम क्वेसन हो है यो।
के हो अरे यो क्वेसन सेम हो है क्वेसन सेम हो लिनुस् त एकछिन छ उहाँ अघि 18 दिएको थियो यहाँ अहिले 16 दिएको छ उता बिफोर कस्ट केडी 13 दिएको 12 दिएको थियो यहाँ 13 दिएको छ अनि रेट सेम छ द स्टक भ्यालु युजिङ द फलोइङ ब्यालेन्स सिट क्याल्कुलेट द एभरेज कस्ट अफ क्यापिटल भने वेट कसरी निकाल्ने अब इक्विटीको वेट निकाल्दाखेरि 17,28,000 भागा यो दुईटालाई जोड्ने कति हुन्छ टोटल टोटल निकालेकै रहेनछ टोटल छैन यसमा दिएको टोटल आफै निकाल्नु होला है यो दुईटालाई जोड्नुपर्छ अनि टोटल आउँछ है बुझ्नुभयो वेट कसरी निकाल्ने अरे जसको वेट निकालिरहेको छ त्यसैलाई माथि राख्ने टोटल तल भनेको यो दुईटालाई जोड्ने के कति हुन्छ 11 र यो जोड्दा 28,80,000 हो अब इक्विटीको निकालिरहेको छ भनेपछि 17,28,000 भागा 28,80 गर्ने लङ टर्म डेब्ट भनेको यो डेब्ट मात्र हो अथवा बोन्ड हो हैन 11,52 भागा यो गर्ने आइहाल्छ है सक्नुहुन्छ अरु बोल्नुस् त सक्नुहुन्छ किन यो सेम माथिकै हो के कपी गर्नुपर्छ विराटजी सक्नुहुन्छ सकिन्छ सर सन्जु सकिन्छ सर ल सकिन्छ सर तल रहेछ टोटल अमाउन्ट रहेछ है टोटल पनि रहेछ यहाँ दिएको हुन्छ दिएको प्राय टोटल पनि दिएको छ है त्यसैमा एकैमा स्क्रिनशट लिनुस् कसैले टोटल नदिन सक्छ कहिलेकाहीँ टोटल नदिएपछि के हुन्छ त भन्नुस् त टोटल नदिएपछि हामीले आफै एड गर्नु पर्यो हैन त ल 3 नम्बरको हेर्नुस् कोशी टुल्स कम्पनी वाज रिसेन्टली फर्म टु म्यानुफ्याक्चर अ न्यू प्रोडक्ट भनेको उसले रिसेन्टली चाहिँ एउटा नयाँ प्रोडक्ट लन्च गरेर रहेछ अथवा ल्याएर रहेछ द कम्पनी हैज द फ्लोइङ क्यापिटल स्ट्रक्चर इन द मार्केट भ्यालु टर्म्स अरे डेबिन्चर 13% अरे प्रिफर्ड स्टक 12% कमन स्टक 32,000 शेयर छ अरे अनि टोटल के दियो हामीलाई यो अमाउन्ट आइहाल्यो है टोटल अघि हेर्नुस् त यो लङ टर्म भनेको यो तीनटै हुनु है लङ टर्म फाइनान्सिङ भनेको यो तीनटा सोर्स हो मेन सोर्स है द कमन स्टक सेल्स फर ₹25 and the company has the marginal tax rate 40%. A study of publicly held company त्यो कस्ट सेलिङ प्राइस अफ कमन स्टक P0 है दिएको त्यो अहिले यहाँ कामै छैन त्यो सेलिङ प्राइसको यहाँ पनि सबै कुरा गिभनै छ मलाई भन्नुस् त केडी कति होला यो क्वेशनमा कस्ट अफ डेब्ट कति छ होला बिफोर ट्याक्स है कति छ कस्ट अफ डेब्ट बिफोर ट्याक्स कसले भन्नुहुन्छ एकजनाले भन्नुस् त कस्ट अफ डेब्ट बिफोर ट्याक्स कति छ केडी कति छ भन्नुस् न हो कोही बोल्नुहुन्न त 12% डेब्ट भनेको के हो डेबिन्चरलाई डेब्ट भन्छौँ हामी बुझ्नुहुन्छ डेबिन्चरलाई के भन्छौँ हामी अरे मैले हिजो त्यत्रो नाम लेखा हैन त तपाईहरुलाई डेबिन्चरलाई डेब्ट पनि भन्छ के पनि भन्छ भने हैन ओइ भुल्नु भयो के हो यसरी बिर्सेर त काम भएन त हिजो त्यत्रो भने हैन त मैले डेबिन्चरलाई के भन्छ भने हिजो मैले लङ टर्म डेब्ट पनि भन्छ बोन्ड पनि भन्छ भने हैन अनि खै त बोल्या 13% हो यो कस्ट अफ डेब्ट बिफोर ट्याक्स भने कति हो अरे 13% हैन अनि प्रिफर्ड स्टकको अगाडिको भनेको प्रिफर्ड स्टकको कस्ट हुन्छ क्या कसको कस्ट हुन्छ तल दिएको रिक्वायर्ड रेट भनेको जहिले पनि रिक्वायर्ड रेट भनेर क्वेशनमा दियो भने रिक्वायर्ड रेट भनेर दिएको रेट अथवा कस्ट रेट वा कस्ट कमन स्टक अथवा कमन इक्विटीको कमन स्टक कमन
इक्विटी अथवा कमन स्टकको कस्ट हुन्छ। सबैको कस्ट आयो यहाँ। अब ल मलाई भन्नुस् त यसमा सबैको कस्ट छ कि नै क्वेशनमा? कस्ट छ कि छैन सबैको? कस्ट आयो सबैको, हेर्नुस् त। डेबिन्चरको 13% छ। अब यसलाई केडीटी गर्नु पर्यो। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स गर्ने फर्मुला के हो? केडी इन्टु 1 माइनस टी। टी कति छ त ट्याक्स रेट? 40% छैन? अनि 1 बाट 40% घटाउनु भने 1 माइनस 0.4 गर्दा 0.6 भयो। 0.6 लाई यसले मल्टिप्लाई गर्नु। 13 छक्का कति हुन्छ? 78। 7.8% हुन्छ। 7.8% भयो। अब यहाँनिर वेट दिएको छैन। अब वेट त निकाल्नु पर्यो नि त हामीले। वेट अफ डेब्ट कसरी निकाल्ने? 6 लाख भागा 16 लाख। के को वेट आयो? वेट अफ डेबिन्चर को आयो। अनि वेट अफ प्रिफर्ड स्टक कसरी निकाल्ने? 2 लाख भागा 16 लाख। अनि वेट अफ कमन स्टक को कसरी निकाल्ने त? 8 लाख भागा 16 लाख। 0.5 आउँछ। सक्नुहुन्छ यो क्वेशन पनि गर्न? नसक्ने भए म गरिदिन्छु ल। सर त्यो अगाडि 13% र 12% डिबेन्चर र प्रिफर्ड स्टकको दिएको छ नि, त्यसलाई चाहिँ के गर्ने सर? त्यो त्यस्तै राख्ने हो कि त्यसलाई पनि युज गर्ने हो? अहिले भर्खर भनिन त मैले। वेट अफ डब्ल्युएसीसी निकाल्ने फर्मुला के हो त हाम्रो? डब्ल्युएसीसी निकाल्ने हेर्नुस् त। अब यहाँनिर यो कमन स्टकको हामीले एक्सटर्नल र इन्टरनल दिएको छैन। एक्सटर्नल र इन्टरनल छैन भने यो सबै रिटेन अर्निङ के को हुन्छ? इन्टरनल को हुन्छ भनेर मान्नु होला। इन्टरनल भने रिटेन अर्निङ के हुन्छ अथवा कमन स्टकको त्यो नर्मल फर्मुला लाउनु होला के। यहाँ अब कुनै पनि कस्ट निकाल्नु पर्दैन। कस्ट अफ हेर्नुस् न, कस्ट अफ केडी दियो हामीलाई। केडी कति दियो? 13% दिया छ। यसलाई कस्ट अफ डेब्ट आफ्टर ट्याक्स गर्नु पर्यो कि नै त? कस्ट अफ आफ्टर ट्याक्स यो के हो फर्मुला? 1 माइनस ई हो। अब केडीटी केडी कति छ त? 13% छ। 13% इन्टु 1 माइनस ट्याक्स भने कति छ हेर्नुस् त। ट्याक्स भने 40% छ। 40% भने 0.4। यो गर्दा 13% इन्टु 0.6 हुन्छ। 0.6 लाई त्यसले मल्टिप्लाई गर्नु 7.8% हुन्छ होला। आयो? आयो कि आएन? बोल्नै हुन्न फेरि। यो आयो। अनि हामीले कस्ट अफ प्रिफर्ड स्टक भनेर लेख्नु होला। अनि सर्टकटमा केपीएस भनेर दिएकै छ। त्यसकै अगाडि झुन्ड्याएको छ त्यो। हेर्नुस् त 12% भनेको छ, त्यो भइहाल्यो। अनि कस्ट अफ कमन स्टक भनेर तल मुनि दिएको छ उ, त्यो 17%। यदि यो 17% उसले दिन्थेन भने हामीलाई सेलिङ प्राइस त दियो P0, अनि डिभिडेन्ड पनि त दिनु पर्थ्यो होला नि त। यहाँ डिभिडेन्ड दिएको छ, यहाँ कहीँ किन दिएन त्यसले डिभिडेन्ड? D1 जी नदिनुको कारण के हो त? उसले आफै कस्ट दिदिएकै छ। अनि कस्ट दिदिएकै छ भने अब उसले किन दिला त त्यो? डब्ल्युएसीसी निकाल्ने फर्मुला के हो त हाम्रो? वेट अफ डेब्ट इन्टु कस्ट अफ डेब्ट आफ्टर ट्याक्स प्लस को प्लस वेट अफ इक्विटी अथवा कमन स्टक इन्टु कस्ट अफ कमन स्टक प्लस को प्लस। त्यसपछि फेरि वेट अफ केपीएस भने प्रिफर्ड स्टक, सरी पीएस हो, प्रिफर्ड स्टक इन्टु कस्ट अफ प्रिफर्ड स्टक। सबै चिज दिएकै छ त। अब यो वेट दिएको छैन। अब वेट त आफै निकाल्नु पर्यो नि त। मैले वेट निकाल्ने फर्मुला के भने आउँदै? जे को वेट भन्छ त्यसैलाई माथि, टोटललाई तल। यहाँबाट आयो 0.375 आउँछ होला। यो 0.135 आउँछ होला। कति आउँछ ठ्याक्कै थाहा भएन है, त्यही आउँछ जस्तो लागिरहेको मलाई। यो चाहिँ 0.5 आउँछ। सक्नुहुन्छ? सकिन्छ सर। अब नसके त अनि यत्रो भनिदिएछु मैले। ल अब यो क्वेसन हेर्नुस्। यो क्वेसन गर्नु हो भने खतरा क्वेसन हो। यो भने त लगभग तपाईले सबैलाई कभरेज हुन्छ। यो जान्ने क्वेसन लगभग। अ फर्म हैज प्लान टु रेज, यो क्वेसन मात्र भ्याउँछ होला, हामीसँग टाइम धेरै छैन। अब हेर्नुस् त, अ फर्म हैज प्लान टु रेज द रिक्वायर्ड फन्ड फ्रम द फ्लोइङ सोर्सेस भनेको छ। सेलिङ बोन्ड एट पार भन्यो। बोन्डलाई पारमा बिक्री गर्नु भनेको, जस्तै बोन्डको पार भ्यालु मानौ नर्मली 1000 हुन्छ हाम्रो देश नेपालको कन्टेन्टमा नर्मली है।
कति हुन्छ अरे 1000 हुन्छ 1000 पार भ्यालु भएकोलाई 1000 मै बिक्री गर्नु भनेको त कुपन रेट बराबर नै उसले बेचेको रहेछ क्या। कुपन रेट 10% छ, त्यसको केडी पनि कति हुने भयो अब 10% हुने भयो। यदि क्वेशनमा यो पनि नोट लेख्नुस् ल, यदि क्वेशनमा सोल्ड एट पार भन्यो भने सोल्ड एट पार भन्नुको मतलब के हो? कसले भन्न सक्छ मलाई? म्याच्युरिटी भ्यालु बराबर के हुन्छ त? P0 भने हैन त, यहाँ सेलिङ प्राइस, हामीले सेलिङ प्राइस, करेन्ट प्राइस, मार्केट प्राइस भने P0 भन्थ्यौ कि नै? MB बराबर P0 भयो क्वेशनमा। यदि क्वेशनमा सोल्ड एट पार भन्यो भने MB बराबर P0 हुन्छ, P0 हुन्छ र COU कुपन रेट भनेको केडी हुन्छ। यो कन्टेन्टमा है, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नुभयो? नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् यहाँनिर। यो यसको के नै हो? रुल नै हो। के हो अरे यो? अब यो क्वेशनमा हामीलाई 1 नम्बरमा के दियो हेर्नुस् त? केडी दियो, कस्ट अफ, मैले कुपन रेट भने कस्ट अफ डेट हुन्छ भनिरहेको छु कि नै? कस्ट अफ, तर के हुन्छ यो? बिफोर ट्याक्स हुन्छ है। यसलाई हामी के भन्छौँ? केडी भन्छौँ। 10% भयो। अब कतै जानुस् त त्यहाँनिर हामीलाई काहीँ ट्याक्स रेट भनेको छ, तल जानु होला, काहीँ पढ्नु होला भने आउन सक्छ। काहीँ छ ट्याक्स रेट? छैन जस्तो लाग्यो, खै बोल्नुहुन्न तपाईहरु। ट्याक्स रेट काहीँ छ क्वेशनमा? यदि क्वेशनमा छैन भने 0 एज्युम गर्नु पर्यो। हामीले यहाँ निकाल्न सक्दैनौं ट्याक्स रेटलाई है। सक्दैनौं भने चाहिँ अब कस्ट अफ डेट आफ्टर ट्याक्स चाहियो हामीलाई। कस्ट अफ डेट कति होला सरोजी? कस्ट अफ डेट आफ्टर ट्याक्स कस्ट अफ डेट आफ्टर केडी इन्टु 1 माइनस टी। केही दिएकै छैन भनेपछि 10% लाई त्यो 1 ले मल्टिप्लाई गर्नुको कुनै औचित्य छ त? 1 माइनस त्यो दिएकै छैन, पछाडी 0 भयो। 0 सँग मल्टिप्लाई त्यो गर्दा 10 नै भयो। डाइरेक्ट 10% राख्दा पनि हुन्छ है, यसो नगरेर। बुझिरहेछौ? यति गरे बुझ्नु भयो कि बुझ्नु भएन? बुझ्यो सर। अब त्यसपछि जानु सेकेन्ड नम्बरमा हामीलाई एउटाको कस्ट आइहाल्यो। के को कस्ट आयो हामीलाई? सर यो ट्याक्स, एक्सक्युज मी सर, ट्याक्स रेट दिएको छैन भने सधैँ 0 नै एज्युम गर्ने हो? एकदम सधैँ 0 गर्ने है। सधैँ कति गर्ने अरे? 0 एज्युम गर्ने ल। अनि सेकेन्डमा हामीलाई एउटा कस्ट अफ डेट आइसक्यो। अब सेकेन्डमा जानुस् त, सेलिङ प्रिफर्ड स्टक एट पार भन्यो। प्रिफर्ड स्टकलाई पारमा बिक्री गर्यो अरे। पारमा बिक्री गर्नु भनेको अब सेकेन्डमा जानु होला यसरी। यहाँ म सेकेन्ड नम्बर लेख्छु। यसमा प्रिफर्ड स्टकको सेलिङ प्राइस अफ प्रिफर्ड स्टक लेख्नुस् है। सेलिङ SELLING है। सेलिङ प्राइस अफ प्रिफर्ड स्टक। हामीले जेसुकैको भनौँ सेलिङ प्राइस भन्ने बित्तिकै P0 भन्नुपर्छ भने हैन त। पारमा बेच्नु भनेको, पार भनेको कहिले पनि कति हुन्छ थाहा छ कि नै? नर्मल्ली स्टकको पार भ्यालु कति हुन्छ हाम्रो नेपालको कन्टेन्टमा? 100 रुपैयाँ हुन्छ है। यसले नभन्यो भने हामीले कति मान्नु पर्छ यहाँ? 100। कहिलेकाहीँ यो 100 नदेला, ल जा बर्बाद भइगयो भन्नु होला। फेरि सेलिङ प्राइस अरे यहाँ पार भ्यालु नै दिएको छैन भन्नु होला है। कति राख्नु पर्यो आफै? 100 नै राख्नु पर्यो। त्यो त बुझिहाल्नुहुन्छ। त्यसपछि सेलिङ पार कुपन रेट कति छ त? अब यसको प्राय यो कुपन रेट नभन्नु पर्थ्यो यहाँनिर, यसले भनिहाल्यो। कुपन रेट नभनेर यसले के भन्दियो हुन्थ्यो यहाँनिर? प्रिफरेन्स डिभिडेन्ड रेट भन्दा हुन्थ्यो। प्रिफरेन्स डिभिडेन्ड भने हुन्थ्यो। यो कुपन रेट भनेको यसको के हो त?
प्रिफरेन्स डिभिडेन्ड हो है, प्रिफरेन्स डिभिडेन्ड। प्रिफरेन्स डिभिडेन्डलाई हामीले पिडी भन्थ्यौँ नि सर्टकटमा हैन। 100 को कति पर्सेन्ट दिन्छ अरे उसले कुपन रेट भने कति पर्सेन्ट दिन्छ भने 10 भने 10 भने जस्तो लाग्यो मलाई। 10 रुपैयाँ प्रिफरेन्स डिभिडेन्ड निकालेको नि बुझ्नुभयो सबैजनाले। अनि कल प्राइस भनेर कति दिएको छ 110 दिएको रहेछ। कल प्राइस यसलाई हामी सीपी भन्छौँ है। सीपी भने फेरि कस्ट प्राइस बुझ्नु होला नि। कति दिएको रहेछ सीपी कल प्राइस 110। म्याच्युरिटी इयर दिएको छ, नम्बर अफ म्याच्युरिटी अथवा नम्बर अफ इयर भनेर लेख्नुहोस्। नम्बर अफ म्याच्युरिटी पिरियड, नम्बर अफ म्याच्युरिटी पिरियड अथवा नम्बर अफ इयर अथवा कल इयर भन्दा पनि हुन्छ। यान भन्नुहोस् कति दिएको छ, कति दिएको छ, कसले भन्छ? हेर्नु भएको छ माथि क्वेसन पहिला उ गर्नुहोस् है, तपाईहरुले स्क्रिनशट लिनुहोस् के क्वेसन। कल इयर कति छ त? 5 छैन त? बोल्या 5 हेर्नुहोस् त है। 5 राखेँ मैले। अब एउटा नयाँ कुरा के छ भनेपछि अब यो प्रिफर्ड स्टक हामीलाई नम्बर अफ इयर एन पनि दिएको छ। एन दिएको छ भने मैले के भनेको थिएँ तपाईहरुलाई? अब यसको म्याच्युरिटी भ्यालु यसले नभने पनि 100 हुन्छ। म्याच्युरिटी भ्यालु 100 भएकोले यो क्वेसनमा यो के भयो, यहाँ सेलिङ प्राइस पनि 100 किन भयो? उले सोल्ड पारमै बेचेको छ नि त, हैन त? हो कि नै? म्याच्युरिटी भ्यालु पनि 100 हुन्छ, सेलिङ प्राइस पनि 100 भयो, किन भयो भन्नु होला। उले केमा बेचेको रहेछ त? म्याच्युरिटीमै बेचेको रहेछ है, म्याच्युरिटी भ्यालुमै बेचेको रहेछ। सोल्ड एट पारमै भने एकै सेकेन्ड है। ल हेर्नु त, म्याच्युरिटी पिरियड 5 दिएको छ भनेपछि यो के बोन्ड भयो? अब सरी यो कुन प्रिफर्ड स्टक भयो? रिडिमेबल प्रिफर्ड स्टक भयो कि भएन? यो रिडिमेबल प्रिफर्ड स्टक भयो। बोल्नुहुन्न। रिडिमेबल प्रिफर्ड स्टक भयो, बुझ्नु भयो यहाँनिर? यो तपाईले छुट्याउनु पर्दैन क्या, हामीलाई फर्मुला त थाहा हुनु पर्यो नि त। फर्मुला थाहा हुनु पर्यो कि नै? रिडिमेबल प्रिफर्ड स्टक भयो। अब एउटा नयाँ कुरा आज छ यसमा थपिने कुरा के छ भनेपछि यहाँ हेर्नु होला है। यदि क्वेसनमा नझुक्किनु होला, यदि क्वेसनमा कल प्राइस दियो भने, कल प्राइस दियो भने एमबी भनेको म्याच्युरिटी भ्यालु, एमबी को ठाउँमा सीपी राख्ने, यति मात्र, अरु के हैन। एमबी को ठाउँमा के राख्ने अरे? सीपी राख्ने। के दियो भने? कल प्राइस दियो भने। हेर्नुस् है किन सीपी राख्यो होला अहिले तपाईले बुझिहाल्नुहुन्छ। अब यसको फर्मुला भन्छन् मलाई सरोजीले, कस्ट अफ प्रिफर्ड स्टक निकाल्ने फर्मुला। कस्ट अफ, म यहाँ पुरै लेख्छु नाम मैले, कस्ट अफ प्रिफर्ड स्टक, यसलाई सर्टकटमा हामी भन्छौं केपीएस। ल सरोजी भन्नुस् त केपीएस निकाल्ने फर्मुला स्टार्ट केबाट हुन्छ? पीडी बाट प्लस, प्लस अब एमबी, अब के लेख्थ्यौं हामीले यहाँनिर? एमबी माइनस के लेख्थ्यौं? P0 लेख्थ्यौं। एमबी अथवा P0 एनपी छ त यो क्वेसनमा? नेट प्रोसिड छ यो क्वेसनमा? एनपी भने नेट प्रोसिड छैन। एनपी छैन भने चाहिँ P0 राख्नुपर्छ भने। अहिले मैले एमबी को ठाउँमा सीपी राख्नुपर्छ भने पहिला हिजोकै फर्मुला लेखौँ ल। सीबी सरी एमबी माइनस P0 अनि यसको तल अपन गर्नु पर्यो नि त यसलाई, हैन? एन अनि हल डिभाइड गर्नुस् फेरि
तपाईँलाई त सजिलो हुन्छ, यहाँ मलाई चाहिँ गाह्रो हुन्छ यसमा यो लाइन ल्याउन, कहाँदेखि या उ गर्नुपर्छ कि। अब के हो त तल MB प्लस 2P0 अनि यसको फेरि अपन के हो त तल, अपन के हो तल बोल्नुस् न, बोल्नुस्। 3 यो फर्मुला त याद हुनु पर्यो के है। अब मैले के भनेको थिएँ, जहाँ जहाँ MB छ त्यहाँ CP राख्नुपर्छ भनेको थिएँ। अब सबैले सारिसक्नु भयो होला, फेरि माथि त्यत्रो लेखिया छ, फेरि तल सरले MB लेख्यो भन्नु होला। फेरि के लेख्नु पर्यो तल अरे, MB को ठाउँमा CP। नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है, यहाँ कोही कन्फ्युजन छ यसमा? फर्मुला लेख्या त के कन्फ्युजन हुनु होला। ल भ्यालु राख्नुहोस्। अब KPS बराबर PD को ठाउँमा 10 रुपियाँ छ कि कति छ, 10 छ। अच्छा PD भनेर लेखेको छ हामीले, 10 लेख्या। अनि CP कति राख्नु पर्यो, 100 मा बेचिया छ। ए 100 कहाँ छ त, कल प्राइस त 110 छ नि। P0 कति भयो, 100 भयो। यसलाई भाग गर्नुहोस्, 5 ले भाग गर्नुहोस्। यहाँनिर किन गरे अहिले बुझिहाल्नुहुन्छ तपाईँहरू है। अनि फेरि यो तल यस्तो एउटा ल्याउनुहोस्, यस्तो डन्डा। यहाँबाट ल्याउनु। CP कति छ त, 110 प्लस 2P0, 2 इन्टु P0 भने 100 भागा 3 गर्नुहोस्। यसरी गर्नुहोस् त, कति आउँछ एक्ज्याक्ट भन्नुहोस् त मलाई, सजिलो हुन्छ एकचोटि। कति आउँछ यो माथि, योबाट घटाउनु 10 लाई 5 ले भाग गर्नुहोस्, 12 भयो यो माथि। 10 लाई 5 ले भाग गर्दा 2 अनि 10 2 12 भयो नि त माथि, हैन? 12 भयो। अपन यो र यो 200, 200 मा यो जोड्नुस् 310, 310 लाई यसले भाग गर्नुस्, कति हुन्छ? 310 लाई यसले भाग गर्दा 103.33 कति आयो त? 0.116 0.116 4 राखमा लेख्नुस् है। 116 4 सम्म लेख्नुस् पछाडी। 1161 भयो भने कति पर्सेन्ट भयो त? 100 ले गुणन गर्नुस् यसलाई, 11.61% भयो। 11.6%। नगर्ने कोही हुनुहुन्छ भने भन्नुस् है, नबुझ्ने हुनुहुन्छ कोही? अब त्यसपछि के सोध्यो हामीलाई हेर्नुस् त, सेलिङ
100 भयो अर्कोमा आयो एउटा निस्किसक्यो हाम्रो सेलिङ 100 पार भ्यालु कमन स्टक भन्यो 100 पार भ्यालु भएको कमन स्टकलाई 150 मा बेच्दा P0 कति भयो यहाँ 150 विल पेइङ डिभिडेन्ड विल पेइङ भने D1 हो कि हैन D1 which is expected to continue indefinitely भनेको त्यो चाहिँ बढेर जाँदा कति हुन्छ भनेको अब यहाँनिर ग्रोथ रेट जी दिएको छैन भन्नु होला ग्रोथ रेट दिएको छैन भने चाहिँ 0 भयो अनि डिभिडेन्ड D1 कति दिएको छ हामीलाई 10 20 भागा P0 कति गर्नु पर्यो त 150 20 भागा 150 गर्ने प्लस जी भनेको जी दिएको छैन भने छैन है अब हेर्नुस् त 3 नम्बरमा हामीले निकाल्नु पर्यो करेन्ट प्राइस अथवा सेलिङ प्राइस लेख्नुस् सेलिङ प्राइस अफ कमन स्टकको एक्सटर्नल र इन्टर्नल केही भने छैन है यसलाई हामी P0 भन्छौँ कति दिएको छ P0 150 दिए जस्तो लाग्यो मलाई है अनि म्याच्युरिटी भ्यालु MB बराबर रुपैयाँ ले नभने पनि हाम्रो 100 हुन्छ अनि विल पेइङ डिभिडेन्ड भनेको छ विल पेइङ डिभिडेन्ड D1 बराबर कति दियो रुपैयाँ 20 दिएको छ अनि त्यसपछि हामीलाई जी ग्रोथ रेट दिएको छैन भनेपछि के निकाल्नु भने यसले कस्ट अफ कमन स्टक कस्ट अफ सी भन्ने अनि यसको फर्मुला के हो त हाम्रो D1 अपन P0 प्लस जी हो हैन जी दिएको छैन जी छैन भनेपछि 0 भयो दिनु पर्यो दिएन भने 0 हुन्छ है D1 20 भयो भागा P0 कति भयो त 150 पछाडी यो दिएको छैन भने 0 भयो है if growth rate not given then g बराबर 0 ट्याक्स रेट ग्रोथ रेट दुटै दिएन भने 0 मान्न पर्छ भनेर बुझ्नु पर्छ सर पराय दिन्छ दिएन भने 0 मान्ने निकाल्नु पर्ने कन्डिसन पनि छ त्यो तपाईहरुलाई आउँदैन होला निकाल्नु पर्ने कन्डिसन हामीलाई डिभिडेन्ड 2-3 वटा वर्षको दिनुपर्छ EPS हरु दिनु पर्यो अनि मात्र निकाल्न सकिन्छ के 20 लाई 100 त्यो निकाल्नु पर्ने कन्डिसनमा सिकाउँला कति हुन्छ 20 लाई 150 ले भाग गर्दा 0.01333 यो भने के पनि भयो त यति पर्सेन्ट भयो बुझ्नु भयो 8.33% सर यसले भनेको यहाँ काम सक्यो हामीलाई यसको काम सक्यो एको कमन कम्पोनेन्ट अफ इच सोर्सेस फाइनान्सिङको हामीलाई कस्ट निकाल्नु भन्दा चाहिँ सबको निकाल्यौं हामीले निकाल्यौं अब त्यसपछि के भने हेर्नुस् त कम्प्युट द WACC भएर वेट अफ एभरेज वेट अफ क्यापिटल निकाल्नु वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्ने फर्मुला के हो त W * D अब यहाँनिर यो क्वेशनमा हेर्नुस् त यो 20% भनेको यो डेब्टको वेट हो 20% भनेको कसको वेट हो प्रिफर्ड स्टकको अनि ब्यालेन्स भनेको यो 20-20-40 आएले यसको कति पर्सेन्ट बच्यो त 60% बच्यो 60% पर्सेन्टमा राख्दाखेरि उलाई माथि वेटमा राख्दाखेरि यसलाई 0.2 भन्नु होला यसलाई पनि 0.2 भन्नु होला 60% लाई 0.6 भन्नु होला है बुझ्नु भयो 100 ले भाग गर्ने के वेटलाई पर्सेन्टमा नराख्ने सजिलो हुन्छ है बुझ्नु भयो वेटलाई कसरी राख्ने अरे वेट अफ डेब्ट भनेको 120 लाई 100 ले भाग गरे 0.2 भन्ने क्या अनि वेट अफ प्रिफर्ड स्टक 20 लाई भाग गर्ने 100 ले 0.2 भयो यो पनि अनि ब्यालेन्स भनेको 100 मा 40 आइसकेपछि ब्यालेन्स भने कसको भयो त यो इक्विटीको भयो कि भएन कमन स्टकको भयो हजुर कमन स्टकको कति भयो त कति पर्सेन्ट भयो भन्नुस् त 30% सकिन्छ कति पर्सेन्ट भन्नुभयो विराज जी 60% एक्ज्याक्ट
त्यही नै गर्ने हो यहाँनिर पहिला वेट निकाल्नु होला वेट अफ डीबीटी डेप भन्ने यहाँ सब डब्लुडी भन्नेलाई सर्टकटमा वेट अफ डेप बराबर अमाउन्ट अफ डेप कति छ अब यहाँ अमाउन्टै रहेन छ डाइरेक्ट दिएको छ कति सजिलो भयो 20% भन्दा कति अरे हो 0.2 वेट अफ प्रिफर्ड स्टक यसलाई हामी डब्लुपिएस भन्छौँ सर्टकटमा कति दिएको छ यो पनि 20% भनेको छ 20% भनेको कति अरे 0.2 हो अनि वेट अफ कमन स्टकको ब्यालेन्स भनेको छ ब्यालेन्स भनेको के हो त भन्नुस् त ब्यालेन्स कति बच्यो त 60% बचेन 60% 60% ना 0.60 0.6 यो सबै जोड्दा कति हुनु पर्यो अरे 1 पर्सेन्टमा राख्दा 100 हुनु पर्यो उसमा राख्दा चाहिँ 1 हुनु पर्यो है हामी पर्सेन्टमा राख ल बराबर पर्सेन्टमा राखेपछि 100% हुने भयो अथवा यसलाई अरू के पनि भन्न मिल्यो एक पनि भन्न मिल्यो एक राख्नु होला के तपाईँ सजिलो हुन्छ ओके के राख्ने अरे एक नै राख्नु होला सक्नुहुन्छ नि है अब यो यसलाई माथि आएको आन्सर छ नि डब्लुडी लाई केडीटी सँग मल्टिप्लाई गर्ने यसलाई उसँग मल्टिप्लाई गर्ने टेबलबाट पनि गर्न सक्नुहुन्छ है टेबलबाट अब तपाईलाई सजिलो लाग्छ टेबलबाट गर्नु होला आज क्वेशन पनि यति नै रहेछ त्यसपछि अरु क्वेशन यहाँ गरे हैन अब अरु क्वेशन म भोलि ल्याएर अनि यसलाई सकेसम्म भोलि सिद्धाउने प्रयास गर्छौं भएन भने पर्सि अनि तपाईलाई म एउटा त्यो लिभरेज भन्ने छ लिभरेजको पनि त्यो 5 मार्क्स आइदिन्छ कि कहिलेकाहीँ एकदम सजिलो छ त्यो भनेर अनि अर्को एउटा पढौँला है लङ क्वेशन हुन्छ सर